अहिले सर्वाधिक चर्चामा रहेको स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम नेपालले अमेरिकासँग गर्दै आइराखेको नियमित सैन्य सहकार्य भन्दा त्यसको स्कोपका हिसाबले पनि र त्यसको चारित्रिक विशेषताका हिसाबले पनि फराकिलो देखिन्छ फराकिलो मात्रै छैन यसका दुर्गामी प्रभावहरू पनि रहने देखिन्छ किन पनि भनेदेखि अहिले अमेरिकाले अगाडि सारेको अथवा अमेरिकासँग हामीले गएको केही वर्षदेखि निरन्तर छलफलमा रहेको एसपिपी जुन सैन्य सहकार्यको एउटा कार्यक्रम छ यो कार्यक्रममा हुन त यसको विपद व्यवस्थापन उद्धार मा क्षमता अभिवृद्धि गर्ने अमेरिकाको डिफेन्स मिनिस्ट्रीको सहयोगमा त्यहाँको नेसनल गार्डसँगको सहकार्य भनिएको छ यसको सुरुवातबाट पनि किनकि यो 90 दशकमा सुरुवात भयo र 90 दशकमा जब सोभियत सङ्घ विघटन र सोभियत सङ्घ विघटन पछाडि तत्कालीन वार्सा प्याकमा रहेका मुलुकहरू र सोभियत सङ्घ विघटन पश्चातको सोभियत रिपब्लिकहरू सँग अमेरिकाले सैन्य सहकार्य गर्नको लागि तय गरिएको एउटा कार्यक्रम र अवधारणा हो एसपिपी त्यस क्रममा अहिले यो कार्यक्रममा विश्वका धेरै मुलुकहरू सहभागी भइराखेका छन् र पछिल्लो समय अमेरिकाको जुन रणनीति समग्र रणनीति त्यो समग्र रणनीतिभित्र चिनको उदय र चिनको प्रभावलाई रोक्नका लागि जे जस्ता संरचनाहरू कार्यक्रमहरू नीति रणनीतिहरू अगाडि सारेको छ त्यो रणनीति अन्तर्गत त्यो नीति अन्तर्गत एसपिपीलाई पनि एउटा अभिन्न अङ्गको रूपमा चाहिँ समावेश गरिएको छ त्यसको ज्वलन्त उदाहरण भनेको सन् 2019 इन्डो पेसिफिक रणनीतिको प्रतिवेदनमा एसपिपीलाई एउटा अङ्गको रूपमा समावेश गरिएको छ एउटा महत्त्वपूर्ण कार्यक्रमका रूपमा त्यसमा समावेश भएको छ र त्यसमा इन्डो पेसिफिक क्षेत्रका 36 मुलुकहरू मध्ये 12 मुलुकहरू समावेश भइसकेका छन् र त्यसमा नेपाललाई सन् 2019 नेपाल र श्रीलङ्कालाई दक्षिण एसियाका 2 मुलुकहरूलाई यसमा समावेश गरिएको छ भनेर त्यो दस्तावेजमा उल्लेख गरिएको छ त्यस आधारमा हेर्दाखेरि पनि यो एसपिपी चाहिँ नेपालले अमेरिकासँग गर्दै आएको नियमित सैन्य सहकार्य भन्दा बृहत्तर फराकिलो र अहिले जुन हिसाबले नेपालले इन्डो पेसिफिक रणनीतिलाई नेपालले जसरी हेरिराखेको छ त्यसमा नेपाल सहभागी भइसकेको छैन त्यसमा नेपालले असहमति जनाउँदै आइराखेको छ र असहमति मात्रै होइन कि हामीले त्यसका सम्बन्धमा यो गएको केही महिना अगाडि अमेरिकाको आर्थिक परियोजना एमसिसी परियोजना पास गर्ने क्रममा पनि हामीले के कुरा स्पष्टसँग उल्लेख गरेका छौँ त्यो 12 व्याख्यात्मक घोषणामा भनेदेखि त्यसको प्रथम बुदामा हामीले के भनेका छौँ भनेदेखि अमेरिकाको इन्डो पेसिफिक सहितका कुनै पनि सैन्य वा सामरिक चरित्रका गठबन्धन वा समूहगत गठबन्धनमा नेपाल सहभागी हुने छैन भन्ने कुरा हामीले स्पष्ट गरेका छौँ त्यस आधारमा एउटा एसपिपीको जुन दायरा छ सैन्य दायरा फराकिलो छ र त्यसले चाहिँ हाम्रो राष्ट्रिय सुरक्षा हाम्रो छिमेक नीति र हाम्रो निकटतम छिमेकीहरूसँगको सम्बन्धमा केही हदसम्म त्यसले प्रभावित पार्ने देखिन्छ अर्को चाहिँ यो इन्डो पेसिफिकसँग जोडिएका कारणले गर्दाखेरि पनि नेपालले अहिले यति बेला यो एसपिपीलाई स्वीकार गर्न सकिँदैन अथवा यसमा आबद्ध हुन सकिँदैन भनेर मन लाग्छ नेपाल सरकारको तर्फबाट नेपालका अन्य एजेन्सीहरूको तर्फबाट पनि त्यो कुराहरू चाहिँ सार्वजनिक भइराखेका छन् ठुला शक्ति राष्ट्रसँग साना मझौला
नेपाल जस्ता साना मझौला शक्ति राष्ट्रहरूले गरिने सहकार्यको विषय संसारभरि नै जुन कुनै ठाउँमा पनि अरू देशहरूले पनि किनकि उनीहरूको जुन पावर एसिमेट्रिक रिलेसनसिप हुन्छ अथवा क्षमताका हिसाबले त्यो सैन्य क्षमता होस् अथवा आर्थिक क्षमता होस् अथवा त्यसमा जुन प्रकारको डिस्प्यारिटी हुन्छ अथवा असमानता हुन्छ त्यसले चाहिँ साना मझौला मुलुकहरू चाहिँ ठुला शक्ति राष्ट्रहरूसँग गरिने सहकार्यमा अलि बढी सचेत र होसियार हुने गर्दछन्। जहाँसम्म तपाईँले यो एमसिसीको अनुमोदनको क्रममा नेपालमा जुन प्रकारको एउटा बहस र लामो प्रक्रियाबाट हामीले त्यसलाई स्वीकार गऱ्यौँ अनुमोदन गऱ्यौँ भन्ने प्रसङ्ग उठाउनु भएको छ, यो चाहिँ मलाई लाग्छ पछिल्लो समय विश्व राजनीतिमा जुन प्रकारको शक्ति सन्तुलनमा जुन प्रकारको फेरबदल देखिराखिएको छ मूलत त्यो अमेरिकाले चीनको उदयलाई र उसको विश्वव्यापी र अझ मूलत इन्डो पेसिफिक क्षेत्रमा दक्षिण एसियामा र हिमालयन क्षेत्रमा जुन प्रकारको प्रभाव र उसको सामर्थ्य बढिराखेको छ शक्ति अमेरिका चीनको यी मुलुकहरूसँग दक्षिण एसिया इन्डो पेसिफिक क्षेत्रका मुलुकहरूसँग र यसमा उसको जुन प्रकारको प्रभाव र संलग्नता बढिराखेको छ त्यसलाई कन्टेन गर्नको लागि अथवा त्यस त्यो प्रभावलाई रोक्नको लागि अमेरिकाले अहिले जुन प्रकारको रणनीति अगाडि सार्यो आफ्ना पुराना तथा नयाँ साझेदारहरूलाई साथमा लिएर होइन त्यो कोणबाट पछिल्लो सन् 2017 यता सन् 2017 जति बेला ट्रम्प एडमिनिस्ट्रेसनको नेतृत्वको अमेरिकाले आफ्नो सुरक्षा रणनीतिमा चीनलाई मुख्य सुरक्षा चुनौतीको रूपमा चाहिँ परिभाषित गरेको छ त्यसदेखि यता हामीले हेऱ्यौँ भनेदेखि भूराजनीतिक टकराव बढ्दै गइराखेको छ। चीन र अमेरिकाको बिचमा जुन प्रकारको प्रतिस्पर्धा थियो त्यो कटु प्रतिस्पर्धा र क्रमशः त्यो प्रतिद्वन्दितातिर अगाडि बढिराखेको छ र हामी हाम्रा दुईवटा निकटतम छिमेकीहरू छन् एउटा चीन र अर्को भारत जसको अन्तर्राष्ट्रिय राजनीतिमा उनीहरूको हैसियत बलियो छ, उनीहरूको अर्थतन्त्र पनि उनीहरूको जनसङ्ख्या पनि र उनीहरूको आकारका हिसाबले पनि उनीहरू शक्तिशाली छन्। हामीले परम्परागत ढङ्गबाट हाम्रो विदेश नीति सञ्चालन गर्ने कुरामा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने कुरामा हाम्रा दुईवटा निकटतम छिमेकीहरूसँग हाम्रो ज्यादातर हाम्रो सम्बन्ध रहँदै आइराखेको छ र उनीहरूको सुरक्षा चासोलाई पनि नेपालसँग जोडिएको सुरक्षा चासोलाई पनि नेपालले सम्बोधन गर्दै आइराखेको छ र उनीहरूको बिचमा नेपालमा प्रभाव विस्तार गर्ने कुरामा पनि बेला बेलामा अस्वस्थ प्रतिस्पर्धा हुने गरेको छ र स्वयं हाम्रा दुईवटा निकटतम छिमेकीहरू चीन र भारतको बिचमा सन् 2000 गएको एक वर्ष तपाईँले हेर्नु भने गाल्वन भ्यालीमा उनीहरूको जुन प्रकारको झडप भयो गाल्वन उपत्यकामा त्यसदेखि यता उनीहरू युद्धको तयारीको अवस्थामा छन्। हुन त उनीहरू सन् 1962 नै 62 जुन प्रकारको सीमा युद्ध भयो र त्योदेखि नै उनीहरूको सम्बन्ध धेरै सौहार्द हुन सकिराखेको स्थिति छैन। यो पृष्ठभूमिमा हाम्रो निकटतम छिमेकीहरू र त्यो छिमेकीमध्ये एउटा छिमेकीलाई लक्षित गरेर अमेरिकाले अगाडि सारेको जुन इन्डो पेसिफिक रणनीति छ र त्यो इन्डो पेसिफिक रणनीति अगाडि सारेसँगै जुन प्रकारको भूराजनीतिक टकराव विस्तार भएको छ यसका कारणले गर्दाखेरि पनि मलाई के लाग्छ भनेदेखि नेपालले चीनसँग भारतसँग अमेरिकासँग यी यस्ता शक्ति राष्ट्रहरूसँग गर्ने सहकार्यका विषयमा नेपालमा चासो र बहस र एकदमै त्यसले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध विदेश नीतिमा त्यसले प्रभाव पार्छ कि भनेर खोजी नीति भइराखेको जस्तो लाग्छ। बिल्कुलै बिल्कुलै पछिल्लो समय जसरी
विश्व राजनीति अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा शक्ति राष्ट्रहरूले म कुनै एउटा अमुक मुलुक भन्दा पनि ठूला र शक्तिशाली राष्ट्रहरूले आफ्नो रणनीतिक उद्देश्यहरू राजनीतिक उद्देश्यहरू प्राप्ति गर्नको लागि हासिल गर्नको लागि उनीहरूले विभिन्न प्रकारको रणनीतिहरू अख्तियार गरिराखेका हुन्छन् विभिन्न कार्यशैलीहरू उनीहरूले अपनाइराखेका हुन्छन् त्यो कुरा मन लाग्छ नेपालको सन्दर्भमा अझ बढी सान्दर्भिक अहिले अझ बढी सान्दर्भिक देखिएको छ तपाईँले नै उल्लेख गरिसक्नुभयो कि अमेरिकाले यो बिचमा दुई तिनवटा प्रस्तावहरू अगाडि सारेको रहेछ जुन कुरा चाहिँ नेपालले अथवा आम जनमानसको सूचनामा चाहिँ भर्खरै आइराखेको छ यही हामीले प्रसङ्ग चर्चा गरिराखेको प्रसङ्गकै कुरा गर्ने हो भने पनि एसपिपीकै प्रसङ्गको कुरा गर्ने हो भने पनि सन् 2015 सुरु भएको परियोजनाका सम्बन्धमा आज आएर हामी जसरी छलफल गरिराखेका छौँ त्यसमा सहभागी हुने कि नहुने अथवा त्यो कस्तो प्रकारको परियोजना हो अथवा त्यो ले नेपालको राष्ट्रिय हितलाई प्रबोधन गर्छ कि अथवा त्यसलाई चाहिँ हानि पुग्छ कि हाम्रो छिमेक नीतिलाई त्यसले कस्तो प्रभाव पर्छ हाम्रा निकटतम छिमेकीहरूसँग त्यहाँ बाजिनी खालको चाहिँ स्वार्थ बाजिनी खालको चाहिँ प्रावधान छ कि भनेर हामीले त्यो कार्यक्रम सुरु गर्दाखेरि नै अध्ययन रिसर्च गरेर अनुसन्धान गरेर त्यसलाई चाहिँ लिने या नलिने त्यसमा समावेश हुने या नहुने अथवा त्यो प्रकारको यो रणनीतिमा नेपाल आबद्ध हुने कि नहुने भन्ने प्रकारको जुन अभाव रह्यो होइन सर्वत्र अभाव रह्यो त्यसैको कारणले गर्दाखेरि अहिले हामी अगाडि बढिसकेका अथवा एक हिसाबले नेपालले अहिले अमेरिकाको दाबीलाई यदि मान्ने हो भनेदेखि नेपालले स्वीकार गरिसकेको अथवा नेपाल आबद्ध भइसकेको भन्ने जुन तर्क भइराखेको छ त्यो कोणबाट हेर्दाखेरि चाहिँ हाम्रो दुईवटा कोणबाट एउटा हामीले अमेरिका मात्रै होइन मैले जुन कुनै शक्ति राष्ट्रले अगाडि सार्ने यस्तो प्रकारको प्रपोजल रणनीति नीति कार्यक्रमहरूलाई चाहिँ अध्ययन गरेर अनुसन्धान गरेर निर्णयमा पुग्ने कुराको कमी छ दोस्रो चाहिँ हाम्रो जति पनि राज्य संयन्त्रहरू छन् त्यो राज्य संयन्त्रहरूले एकीकृत ढङ्गबाट त्यसलाई धारणा बनाउने छलफल गर्ने त्यो पनि अभाव देखियो किनकि अहिले हामीले हेऱ्यौँ भनेदेखि नेपालले अमेरिकालाई एसपिपीमा समावेश हुनका लागि लेखिएको पत्र एउटा एजेन्सीको नेपालको एउटा एजेन्सी मन्त्रालय पनि होइन होइन ले जसरी चाहिँ लेखिएको कुरा सार्वजनिक भयो होइन र त्यसमा चाहिँ त्यति बेला को रक्षा मन्त्रालय परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीको कार्यालय कति खबर थियो या थिएन भन्ने कुराको अहिले जुन छलफल चलिराखेको छ यो प्रकारको नेपालले हाम्रो भूराजनीतिक संवेदनशीलतालाई मध्यनजर गरेर हाम्रो जुन प्रकारको आकार हाम्रो अन्तर्राष्ट्रिय सामर्थ्य जुन प्रकारको छ त्यो सामर्थ्यलाई मध्यनजर गरेर यस्तो प्रकारको अन्तर्राष्ट्रिय सहकार्यका त्यो आर्थिक साझेदारीको होस् विकास साझेदारीको होस् सैन्य साझेदारीको होस् अथवा अरू प्रकारको साझेदारी र सहकार्यको विषयलाई चाहिँ एउटा इन्टिग्रेट खालको चाहिँ होइन एकीकृत खालको चाहिँ संयन्त्रद्वारा र कम्तीमा पनि को निकायहरू चाहिँ यसमा सम्बन्धित हुन्छन् किनकि हामीले अन्तर्राष्ट्रिय सम्बन्ध गर्ने भने पछाडि परराष्ट्र मन्त्रालय स्वाभाविक रूपमा त्यसमा आइहाल्छ त्यो बाहेक जुन मुद्दासँग सम्बन्धित जुन विषयसँग सम्बन्धित मिनिस्टर लाइन मिनिस्ट्री हुन्छ त्योसँग चाहिँ एउटा प्रकारको कन्सर्नमा राखेर मैले सुरुमै भनिसकेँ अध्ययन अनुसन्धानपछि मात्रै होइन नेपाल त्यसमा सहभागी हुँदाखेरि यी यस्ता प्रकारका लाभहरू नेपाललाई हुनसक्छ यो प्रकारको कार्यक्रममा हामी सहभागी हुनुपर्छ र यो प्रावधानहरू चाहिँ हामी यो कुरामा चाहिँ हामी सचेत हुनुपर्छ भन्ने सोचका साथ नेपाल अगाडि जानु नसकिराखेको जस्तो देखिन्छ त्यसले गर्दाखेरि व्यक्ति पिच्छे र अब एउटा प्रकारको आरोप पनि लाग्ने गर्छ कि
छलफल हुने गर्छ। पछिल्लो समय चाहिँ पार्टी पिक्सै नै आफ्नो प्रकारको पराष्ट्र नीति, विदेश नीति, अन्तर्राष्ट्रिय सम्बन्धको परिभाषा हुने गरेको छ भन्ने जुन प्रकारको एउटा बुझाइ छ, त्यो बुझाइलाई पनि सम्बोधन हुने तरिकाले मलाई लाग्छ आगामी दिनमा नेपालले जुन कुनै मुलुकसँग पनि हाम्रो मूलत त्यसमा पनि शक्ति राष्ट्रहरूसँग मूलत शक्ति राष्ट्रहरूसँग गरिने सहकार्यलाई सुरु नै कस्तो प्रकारको एउटा संयन्त्र बनाएर हुन्छ अथवा मेकानिजम एउटा अलग्गै मेकानिजमको जरुरी पर्छ कि अथवा हामीसँग भएकै कुनै प्रकारको संयन्त्रलाई चाहिँ एउटा निश्चित टिओआर प्रदान गरेर चाहिँ त्यसको अध्ययन अनुसन्धान गरेर मात्रै नेपाल कुनै पनि कार्यक्रममा सहभागी हुने नीति लिन सकेको स्थितिमा मात्रै हामी अहिले जुन प्रकारको एउटा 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 प्रकारको असमञ्जस्यता एउटा एउटा प्रकारको एउटा निकायप्रति अर्को जुन अविश्वास र भरोसा गर्न नसकेको जस्तो स्थिति छ, यो स्थितिको अन्त्य गर्न सकिन्छ जस्तो लाग्छ। यसमा चाहिँ मलाई लाग्छ हामीले दुईवटा कुराहरूलाई चाहिँ हेर्नुपर्छ। एउटा भनेको हाम्रो एउटा राष्ट्रिय स्वार्थ होइन, हामी भन्न त सबैले राष्ट्रिय स्वार्थको कुरा गर्छौँ, राष्ट्रिय स्वार्थको प्रबोधन गर्नको लागि राष्ट्रहित विरुद्ध नहुने गरी भनेर हामी भन्ने गर्छौँ। तर अहिलेको हाम्रो राष्ट्रिय स्वार्थ के हो, हाम्रो अहिले राष्ट्रहित के हो भन्ने कुरालाई चाहिँ मलाई लाग्छ पहिला हामी त्यसमा प्रष्ट हुनुपर्छ जस्तो लाग्छ। हाम्रो नेपालको फोरमोस्ट जहिले पनि एउटा सनातन प्रकारको एउटा हरेक मुलुकको नेपालको मात्रै होइन त्यो भनेको देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, स्वाधीनता पहिलो राष्ट्रिय स्वार्थ हुन्छ, त्यो स्थायी राष्ट्रिय स्वार्थ हो नेपालको। त्यो अलावा मलाई लाग्छ विभिन्न कालखण्डमा विभिन्न समयक्रममा हरेक देशको विदेश नीतिका आफआफ्नै उद्देश्यहरू अब्जेक्टिभ्सहरू हुन्छन्। अहिलेको नेपालको स्थायी हाम्रो राष्ट्रिय स्वार्थका अलावा चासोहरू भनेको के हो भनेदेखि हामी विकास चाहन्छौँ, हामी समृद्ध चाहन्छौँ। हामीले नयाँ संविधान बनिसकेपछि सन् 2015 विभिन्न राजनीतिक आन्दोलनहरूबाट त्यो राजनीतिक आन्दोलनको उपलब्धि स्वरूप जसरी हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संविधानमा हामी अगाडि बढिराखेका छौँ, त्यो संविधान अनुरूप हामीले हाम्रो अर्थतन्त्रलाई हाम्रो आर्थिक विकासको जुन आकाङ्क्षा छ, राष्ट्रिय आकाङ्क्षा छ, त्यसलाई सम्बोधन गर्ने तरिकाले हाम्रो विदेश नीति सञ्चालन हुनुपर्छ। त्यस अर्थमा मैले भन्न खोजेको हिजो एउटा समय थियो होला जति बेला हामी प्रजातन्त्रको लागि लोकतन्त्रको लागि लडिराखेका थियौँ। तपाईँलाई मैले यो प्रसङ्ग कहिले भनेदेखि सन् 2000-2005 बिचमा तपाईँले हेर्नु भने त्यति बेला हाम्रो राष्ट्रिय सुरक्षा, स्वाधीनता, सार्वभौमिकता हाम्रो यो स्थायी प्रकारको राष्ट्रिय चासो र स्वार्थ भइहाल्यो। त्यसका अलावा हामी त्यति बेला लोकतन्त्रको लागि लडिराखेका थियौँ र त्यो लोकतन्त्र हासिल गर्नको लागि हामीले अन्तर्राष्ट्रिय सहायता, सहयोग र समर्थन खोजी गऱ्यौँ होइन। हिजो राजा महाराजाहरूले आफ्नो त्यो रेजिम जोगाउनको लागि चाहिँ अन्तर्राष्ट्रिय सहयोग सहायताहरू चाहिँ प्राप्त गर्ने कोसिस गर्थे। त्यसले मैले भन्न खोजेको रेजिम हरेक रेजिम अथवा शासन कालखण्डमा देशको राष्ट्रिय स्वार्थलाई परिपूर्ति गर्नको लागि अन्तर्राष्ट्रिय सम्बन्ध पराष्ट्र नीति सञ्चालन गर्ने उद्देश्यहरू केही हदसम्म फरक हुनसक्छ। त्यसैले अहिले मैले अब तपाईँले भनेको कुरामा आएँ, त्यो स्थायी प्रकारको राष्ट्रिय स्वार्थको प्रबन्धनका अलावा अहिले हामीले गर्नु पर्यो के भनेदेखि हाम्रो विकासका लागि, आर्थिक समृद्धिको लागि र विश्वले भोगेको मानवीय जुन प्रकारको सङ्कट छ त्योलाई केन्द्रमा राखेर अन्तर्राष्ट्रिय सहकार्य गर्नुपर्छ, न कि हामीले चाहिँ अहिले मैले अहिले भनिसकेँ भूराजनीतिक स्थिति जसरी पेचिलो भइराखेको छ यो बेलामा हामीले सुरक्षा सामरिक चरित्रको सहकार्य होइन, हामीले शक्ति राष्ट्रहरूसँग हामीले अहिले गर्नुपर्ने भनेको चाहिँ हामीले विकास साझेदारी हो, आर्थिक साझेदारी हो, कति सकिन्छ हाम्रो आर्थिक कूटनीतिलाई अझ सशक्त ढङ्गबाट सञ्चालन गर्नुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि अहिले तपाईँले भनेको
प्रश्नमा जाँदाखेरि हामीले केही पनि गरेनौँ भनेदेखि त फेरि हामी अलग्गिने आइसोलेट हुने खतरा हुन्छ होइन हाम्रो खतरा छ हामी असुरक्षित छौँ हामीले अहिले केही पनि गर्दैनौँ भनेर ढोका बन्द गरेर बस्न सक्ने स्थिति पनि छैन त्यो हुनु पनि हुँदैन अहिलेको स्थितिमा त्यो सम्भव पनि छैन तर हामीले के कुरा चाहिँ आइडेन्टिफाई र प्राथमिकीकरण गर्नु पर्यो भनेदेखि यो विषयमा चाहिँ अहिले सहकार्य गर्न उपयुक्त हुन्छ र हामीले लाभ लिनुपर्छ हुन त अर्को मुलुकको शक्ति राष्ट्रहरूको आफ्नै उद्देश्य र दाउहरू हुन्छन् त्यो उनीहरूका उद्देश्य र दाउहरूलाई चिनेर बुझेर हाम्रो राष्ट्रिय स्वार्थ अझ बलियो हुने गरी त्यसलाई प्रवर्धन हुने तरिकाले चाहिँ विकासमा आर्थिक समृद्धिमा र अन्तर्राष्ट्रिय जुन अहिलेका इमर्जिङ विषयहरू छन् त्यो क्लाइमेट चेन्जको विषय होस् अथवा नेपालको शान्ति प्रक्रियाको जुन प्रकारको अनुभव छ त्यसलाई विश्वव्यापी रूपमा प्रवर्धन गर्ने कुरा होस् अथवा अहिले पछिल्लो समय जसरी अब खाद्यान्न सङ्कटको स्थिति निम्तन्छ भनेर जसरी एउटा प्रकारको संशय पैदा भइरहेको छ विश्वव्यापी रूपमा त्यो क्षेत्रमा अन्तर्राष्ट्रिय सहकार्य गर्ने कुरा होस् अथवा हामीले यो बिचमा जुन प्रकारको पान्डामिकको स्वास्थ्यको क्षेत्रमा जुन प्रकारको एउटा ठुलो सङ्कट विश्वव्यापी सङ्कट हामी झेलिराखेका छौँ त्यो त्यस्ता मुद्दाहरूमा नेपालले खुला र स्पष्टसँग विश्वव्यापी रूपमा जुन कुनै मुलुकसँग सहकार्य गर्नुपर्छ तर नेपालले हाम्रो जुन प्रकारको जटिल भूराजनीतिक अवस्थिति छ त्यो अवस्थितिलाई विचार गरेर त्यो राष्ट्रिय सुरक्षामा असर नपुग्ने गरी अथवा राष्ट्रिय सुरक्षाको चुनौती नथपिने गरी हामीले शक्ति राष्ट्रहरूसँग सहकार्य गर्न सक्यौँ भनेदेखि हामी आइसोलेट हुने खतराबाट चाहिँ जोगिन्छौँ र हामी वस्तुनिष्ठ तरिकाले अहिले नेपालको जुन राष्ट्रिय स्वार्थ छ त्यसलाई प्रवर्धन गर्ने तरिकाले मैले भनिसकेँ एउटा स्थायी प्रकारको राष्ट्रिय स्वार्थ र अर्को अहिले विकास र समृद्धि हासिल गर्नको लागि हामीलाई जुन अन्तर्राष्ट्रिय सहयोग सहायता र उनीहरूको पुँजीको आवश्यकता छ त्यो पुँजी नेपालमा भित्राउनको लागि चाहिँ हामीले उच्च प्रकारको चाहिँ कूटनीति गर्न सक्नुपर्छ म तपाईँले भनेको भन्दा अलिकति थोरै फरक शैलीमा यो कुरा राख्छु तपाईँले भनेकै कुरालाई अलिकति फरक शैलीमा म राख्छु नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध पराष्ट्र नीतिको मूल प्रस्तावना अथवा प्राथमिकता भनेको त्यो अहिले होइन नेपाल सदैव स्वतन्त्र रहँदै आयो र त्यो स्वतन्त्र रहँदै आउनुको पछाडिको एउटा मुख्य हाम्रो स्ट्रेन्थ भनेको हामीले हाम्रो निकटतम छिमेकीहरूसँगको सम्बन्धलाई सदैव सन्तुलनमा राख्न सक्यौँ होइन बेला बेलामा असन्तुलन पनि भएको छ उनीहरूसँगको सम्बन्धलाई हामीले प्राथमिकतामा राख्यौँ र उनीहरूको सम्बन्धलाई हामीले सन्तुलनमा राख्दै आइराखेका छौँ मैले यो कुरा किन भनेको भनेदेखि हाम्रो भूराजनीतिक अवस्थितिका कारणले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको धेरैजसो सामर्थ्य हामीले छिमेकीहरूको सँगको सम्बन्धमा नै खर्च गरिराखेका छौँ त्यो हाम्रो बाध्यता भन्नुहोस् अथवा त्यो एउटा अपरिहार्यता जस्तो देखिएको छ जसको कारणले गर्दाखेरि छिमेकीको हामीप्रति हाम्रो छिमेकीप्रतिको निर्भरता एकदमै बढी छ त्यो पारवान सेवामा होस् त्यो पावरमा होस् किनकि पेट्रोलियम पदार्थको कुरा पावरमा होस् अथवा ट्रान्जिट सुविधाको मैले कुरा गरिसकेँ अर्को आर्थिक सहयोगका हिसाबले होस् अथवा हाम्रो भूराजनीतिक अवस्थितिका कारणले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको ठुलो हिस्सा हाम्रा दुईवटा छिमेकीहरूले लिँदै आइराखेका छन् त्यसले गर्दाखेरि यो छिमेकीहरूसँगको सम्बन्ध चाहिँ हाम्रो एउटा अपरिहार्य सम्बन्ध हो प्राथमिक सम्बन्ध हो त्यो पछाडि हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा के भन्छौँ भनेदेखि सार्क मुलुकहरूलाई हामी विस्तारित छिमेकीको रूपमा लिन्छौँ र उनीहरूसँग हाम्रो सम्बन्ध प्रगाढ र हार्दिक रहँदै आइराखेको छ त्यो पछाडि नेपालको विकास साझेदारको रूपमा हामीले संसारभर नेपालको विकासमा आर्थिक सामाजिक क्षेत्रमा सहयोग पुर्याउने मुलुकहरूलाई चाहिँ लिने गरेका छौँ अमेरिका एउटा विश्व शक्ति राष्ट्र पछिल्लो 75 वर्षको दृष्टान्तलाई हामीले हेऱ्यौँ भनेदेखि नेपालमा
हाम्रा निकटतम छिमेकीहरु पछाडी कसैको प्रभाव छ भनेदेखि विश्व शक्ति राष्ट्रको अमेरिकाको प्रभाव छ, संलग्नता छ, सहकार्य छ। त्यो सहकार्य पछिल्लो समयमा विस्तार हुँदै गइराखेको छ। यो विस्तार कुन तौरले भइराखेको छ भनेदेखि सन् 1947 अमेरिकासँग हाम्रो कूटनीतिक सम्बन्ध स्थापना भए पछाडि सुरुको कालखण्डमा 60-70 को दशकमा हामीले हेर्यौँ भनेदेखि अमेरिकाको हाम्रो सम्बन्ध अलि राजनीतिक खालको थियो, अमेरिकाको नेपालसँगको सम्बन्ध है, किनकि अमेरिका त्यति बेला दुईवटा विषयमा मुख्यतः चासो राख्थ्यो। एउटा भनेको चीन, जनवादी गणतन्त्र चीन भइसके पछाडि चीन हुँदै दक्षिण एसियामा कम्युनिजम विस्तार हुन्छ कि भन्ने भय थियो, जसको कारणले गर्दाखेरि नेपालको स्वतन्त्रता, नेपालसँगको सहकार्यलाई अमेरिकाले महत्त्वका साथ हेर्दथ्यो। दोस्रो चाहिँ ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भइसके पछाडि भारतले जुन चासोपूर्वक नेपाल, भुटान र अरू छिमेकहरूसँग, सिक्किमसँग जुन सन्धि गर्यो, त्यो सन्धि र त्यति बेला भारतको विदेश नीतिलाई तपाईँले हेर्नु भनेदेखि हिमालयसम्म हाम्रो जुन चासो रहन्छ भन्ने सुरक्षा चासो र सुरक्षा छाताको जुन अवधारणा छ, त्यसका कारणले गर्दाखेरि किनकि त्यति बेला अमेरिकाको रसियासँगको जुन एउटा खालको एउटा शीतयुद्ध सुरु भइसकेको स्थिति थियो र भारत चाहिँ रसियासँग नजिकै हुँदै गइराखेको र दक्षिण एसियामा भारतसँग चिनको त्यति सरी अमेरिकाको त्यति धेरै सौहार्दपूर्ण सम्बन्ध थिएन, जसले गर्दाखेरि दुवै प्रति त्यति धेरै विश्वस्त नभएर नेपाललाई सँग सिधै सम्पर्क राखेको स्थिति जस्तो देखिन्छ। 70-80 दशकमा तपाईँले हेर्नु भनेदेखि त्यो परिस्थिति केही हदसम्म बदलिएको छ। त्यो कसरी बदलियो त भन्दाखेरि जब चिनसँग अमेरिकाको सम्बन्ध उल्लेख्य रूपमा सुधार भयो निक्सनको चीन भ्रमण र त्यो बिचमा भएको उनीहरूको सम्झौता पछाडि, कूटनीतिक सम्बन्ध स्थापना भइसके पछाडि औपचारिक रूपमा चाहिँ चिनको मान्यता पहिला चाहिँ ताइवान केन्द्रित चिनलाई मानिन्थ्यो, पछिल्लो चाहिँ जब मेनल्यान्ड चाइना अथवा माओको नेतृत्वको चिनलाई चाहिँ अमेरिकाले संयुक्त राष्ट्र सङ्घको सदस्य र त्यहाँ स्वीकार गरिसके पछाडि नेपालसँगको सम्बन्धमा मलाई लाग्छ त्यसको प्रतिबिम्ब भएको जस्तो देखिन्छ, रिफ्लेक्सन देखिन्छ र नेपालसँग केही हदसम्म एउटा समझदारी पनि कायम भएको देखिन्छ। र त्यति नै बेला हामीले हेऱ्यौँ भनेदेखि भारतको चाहिँ सोभियतसँगको सम्बन्ध चाहिँ अलि निकट थियो, किनकि सन् 1972 शान्ति तथा मैत्री सन्धि गरिसके पछाडि, तत्कालीन सोभियत सङ्घसँग चाहिँ सन्धि गरिसकेपछि भारतको सम्बन्ध थियो। त्यसले गर्दाखेरि र त्यही कालखण्डमा हामीले हेऱ्यौँ भनेदेखि सिक्किम भारतमा गाभिसकेपछि नेपालको सार्वभौमिकता, नेपालको स्वतन्त्रता र राष्ट्रिय अखण्डतालाई लिएर चीन त सदैव कन्सर्न लिने कुरा भइहाल्यो, निकटतम छिमेकी भएको कारणले गर्दाखेरि र उसको पनि सुरक्षा चासोसँग सम्बन्धित भएका कारणले गर्दाखेरि अमेरिकाको पनि त्यसमा चासो देखिन्छ र नेपाललाई स्वतन्त्र राख्ने अथवा नेपालमा माथि कुनै प्रकारको अतिक्रमण नहोस् अथवा आक्रमण नहोस् भन्ने कुरामा चाहिँ दुवै मुलुकहरू सचेत जस्तो देखिन्छ। पछिल्लो समय हामीले हेऱ्यौँ भनेदेखि शान्ति प्रक्रिया, नेपालमा शान्ति प्रक्रिया सुरु भइसके पछाडि चाहिँ र त्यो बिचमा सन् 2005 मूलत सन् 2005 अमेरिका र भारतको बिचमा सैन्य सहकार्य सुरु भए पछाडि, सन् 2005 जुन सैन्य सहकार्य सुरु भएको छ र पछिल्लो समय अमेरिकाले अगाडि सारेको रणनीतिमा भारतलाई एउटा अभिन्न अङ्गको रूपमा, किन इन्डो पेसिफिक क्षेत्रमा इन्डियन ओसनको जुन प्रकारको महत्त्व छ त्यो महत्त्वलाई बुझेर अहिलेको
को इंडो पैसिफिक रणनीति में जो महत्व भारत दी राखे अमेरिका ने तो हिसाब से हेदखे सन् 2017 देखि यहाँ हमें हे्यौं मूलत देखि हे्यौंदी अमेरिका र भारत को बीच में चीनला हेने मामला में चीन को उदय र चीन को प्रभाव रोक्ने कुरा में उन्नीर को बीच में धेरे सहकार्य भैराखे देखि तो हिसाब से हेखे अपाल अमेरिका को उपस्थिति हिजो यो दुईवटा जुन मैले कालखंड को कुरा गरें 60-70 को दशक र 80-90 को दशक को जुन चर्चा गरें ती मा मूलत 90 को दशक यता हामीले हेर्यौं भनेदेखि अमेरिकाले नेपालमा आर्थिक सामाजिक विकासमा नेपाललाई सहयोग गर्दै आइराखेको छ र अर्को चाहिँ अमेरिकाले भन्ने गरेको प्रजातान्त्रिक मूल्य मान्यताहरुको प्रवर्धन गर्नको लागि मानव अधिकार अनि महिला सशक्तिकरण हैन बाल बालिका यो क्षेत्रमा चाहिँ प्रशस्त लगानी गरेको पाइन्छ तर 17 देखि र अहिले जुन प्रसंगहरु हामीले चर्चा गरिराखेका छौ त्यो हेर्दाखेरि आर्थिक सामाजिक विकासबाट अगाडि बढेर अझ विस्तारित भएर नेपालको सामरिक मुद्दाहरुमा अथवा सामरिक सहकार्यमा चाहिँ चासो बढ्दै गइराखेको देखिन्छ र राजनीतिक मुद्दामा पनि उसको चासो बढ्दै गइराखेको छ किनकि भखरै हामीले यो बीचमा सन् 2000 यही 17 देखि यताका धेरै भिजिटहरुलाई तपाईले हेर्नु भने देखि प्रत्येक भिजिटमा आएका हरु नेपालमा रहेका तिब्बती समुदायहरुलाई भेट्ने गर्छन् र त्यो तिब्बती समुदायहरुको बारेमा चासो राख्ने गरेका छन् अनि उनीहरुको लाई उनीहरुलाई परिचय पत्र दिलाउनु पर्छ भन्ने विषयलाई उठाउँदै आइराखेका छन् हैन त्यो राजनीतिक विषयमा जसरी प्रवेश गरिराखेको देखिन्छ र यो नेपाललाई पहिलाको भन्दा असाध्यै धेरै यसको महत्व दिएको पनि देखिन्छ किनकि यही भ्रमणकै पीसमा आएका सैन्य अधिकारीले नेपाललाई ल्यान्ड पावरको रूपमा जसरी प्रोजेक्ट गरे अथवा यसको छ हो नेपालको नेपाली सेनाको त्यो वीरताको कौशल त्यो ऐतिहासिक विरासत हेर्दाखेरि नेपाली सेना पुरानो र बलियो स्थलका हिसाबले है बलियो सेनाको रूपमा विश्वभर चर्चित छ हामी संसारका विभिन्न कुनामा गएर शान्ति स्थापनाको लागि पनि हाम्रो नेपाली सेना खटिराखेको त्यस हिसाबले अमेरिकाले पछिल्लो समय नेपालको सेनासँग सैन्य सहकार्य गर्ने नेपालसँग सैन्य सहकार्य गर्ने जुन अभिरुचि राखिराखेको छ त्यसले चाहिँ के देखाउँछ भनेदेखि यसलाई चाहिँ हामीले चासोपूर्वक हेर्नुपर्छ र योले के कुरामा ख्याल गर्नुपर्छ भनेदेखि मैले सुरुमा भनेको जस्तो हाम्रो छिमेक नीतिलाई प्रभाव पार्नु भएन त्यसको मतलब मैले भन्न खोजेको नेपालले कुनै एउटा अमुक मुलुकलाई सँग सम्बन्ध विस्तार गर्दै गर्दाखेरि अर्को मुलुकले उपेक्षित भएको अवहेलना नभएको अथवा अर्को मुलुकसँगको सम्बन्ध कमजोर भएको जस्तो चाहिँ हुनु भएन यो बीचमा घटनाक्रमले के देखियो त भन्दाखेरि नेपालले कतै चीनसँग अथवा भारतसँग किनकि हामीले हेर्यौँ भने दुवैतिर यो बीचमा भारतबाट भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण भयो तर काठमाडौँमा हुन सकेन लुम्बिनीमा भयो हामीले भारतसँग विभिन्न राजनीतिक मुद्दाहरू छन् असमझदारीहरू छन् त्यसमा नेपाल छलफल गर्न चाहिराखेको छ तर त्यो छलफल हुन सकिराखेको छैन यता चीनतर्फ पनि हामीले सन् 2016 देखि यता धेरै आर्थिक सम्झौताहरू गरेका छन् त्यो सम्झौता अगाडि बढ्ने कुरामा चाहिँ अहिले प्रगति शून्य जस्तो स्थिति छ त्यसले गर्दाखेरि मैले यहाँ जोड दिएर भन्न खोजेको कुरा के हो भनेदेखि हामीले विश्वका जुन मुलुकसँग हाम्रो कूटनीतिक सम्बन्ध स्थापना छ त्यो कूटनीतिक सम्बन्ध स्थापना भएका मुलुकहरूका आफआफ्ना चारित्रिक विशेषताहरू छन् त्यो चारित्रिक विशेषता अनुरूप नेपाललाई फाइदा हुने गरी नेपालको राष्ट्रिय स्वार्थलाई प्रबोधन हुने गरी सम्बन्ध राख्नुपर्छ त्यो सम्बन्ध राख्दै गर्दाखेरि हामी के कुरामा चाहिँ सचेत हुनुपर्छ भनेदेखि त्यसले अर्को मुलुकको सम्बन्धलाई प्रभावित नपारोस् कमजोर नपारोस् उपेक्षित नहोस् त्यसो उपेक्षित हुँदाको स्थितिमा के हुनसक्छ भनेदेखि हाम्रो भूराजनीतिक जटिलता थपिन सक्छ मैले यसलाई अझ प्रष्टसँग भन्दाखेरि अहिले हामीले हाम्रा निकटतम छिमेकीहरूको सुरक्षा चासोलाई एक हदसम्म सम्बोधन गर्दै आइराखेका छौँ र उनीहरू पनि हाम्रो हामीसँगको सुरक्षा चासोसँग एकदमै कन्सर्न छन्
अनि त्यो हिसाबले हामीले जुन पारस्परिक सुरक्षा चासोको सम्बोधन गर्दै आइराखेका छौँ हाम्रा दुईटा निकटतम छिमेकीहरू र उनीहरूले अहिले नेपालले अमेरिकासँग गर्न चाहेको सैन्य सहकार्यबाट सशङ्कित भएर संशय राखेर राखेको स्थितिमा त्यसले चाहिँ हाम्रो भूराजनीतिक जटिलता थपिन सक्छ. त्यसले गर्दाखेरि हामीले दुईवटा कुरामा ख्याल गर्नु पर्यो नेपालले. एउटा, हामी सुरक्षा चासोको कारणले गर्दाखेरि हामी आर्थिक विकास साझेदारीमा जोड दिनु पर्यो हाम्रो अमेरिकासँगको सम्बन्धलाई, र हामीले त्यो सम्बन्ध अगाडि राख्दै गर्दाखेरि पनि हाम्रा छिमेकहरूलाई चाहिँ हामीले उनीहरूको बिचमा संशय पैदा भयो भने पनि त्यो संशय निवारण गर्नको लागि फेरि पनि कूटनीतिक कौशल र त्यो क्षमताको आधारमा उनीहरूलाई आश्वस्त बनाउनु पर्यो. र दोस्रो कुरा चाहिँ हामीले के कुरामा अझ बढी ध्यान दिनुपर्छ भनेदेखि अमेरिकासँग गरिएको अथवा अर्को एबिसिडी जुन कुनै मुलुकसँग गरिएको सहकार्यलाई पनि सहकार्यले हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो सार्वभौमिकता, राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वार्थमा त्यो दूरगामी प्रभाव पार्ने अथवा नकारात्मक प्रभाव पर्छ कि भन्ने कुरालाई चाहिँ हामीले सदैव शीर्ष र मुख्य प्रधानता ठानेर चाहिँ अगाडि बढ्नु चाहिँ हामी चाहिँ वस्तुनिष्ठ र अहिलेको हिसाबले हेर्दाखेरि प्राग्म्याटिक भएको ठहर छ. त्यसमा अहिलेको प्रसङ्गलाई अझै जोड्दाखेरि चाहिँ अहिले नेपालमा जसरी नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा अमेरिका र त्यस पछाडि चिन जसरी हावी भइराखेको छ भनेर तपाईँले भन्नुभयो, त्यो धेरै हदसम्म सही पनि हो. किनकि अहिले अमेरिकासँगको हाम्रो इन्गेजमेन्टलाई हेर्ने हो भनेदेखि त्यो आर्थिक हिसाबमा पनि विस्तार हुँदै गएको छ. किनकि हामीले भर्खरै एमसिसी अनुमोदन गरेका छौँ र त्यो कार्यान्वयनमा जाँदैछ. अरू अमेरिकी एजेन्सी मार्फत अन्य सहायताहरू पनि आइराखेका छन् होइन. अहिले हामी सैन्य सहकार्यको कुरा गरिराखेका छौँ. चिनसँग पनि हाम्रो गएको सन् 2016 यता एकदमै बाक्लो र व्यापक हुँदै गएको थियो आर्थिक साझेदारीको पाटो. तर अहिले पछिल्लो केही समय अलिकति मत्थर भएको जस्तो अथवा अलिक कमजोर भएको जस्तो देखेको छ. र यो बिचमा अब भारतको जुन प्रसङ्ग तपाईँले उठाउनु भयो त्यो चाहिँ मलाई दुईवटा कोणबाट अलिकति त्यो कम हुँदै गएको जस्तो लाग्छ. एउटा चाहिँ यो जुन समग्र रणनीति जुन चीन र अमेरिकाको बिचको जुन कटु प्रतिस्पर्धा र त्यो कटु प्रतिस्पर्धामा भारत चाहिँ अमेरिकाको साथमा छ र जसको कारणले गर्दाखेरि पछिल्लो समय भारतले आफ्नो चासो रहेको क्षेत्र मान्दै आएको दक्षिण एसियामा अमेरिकाको प्रत्यक्ष संलग्नतालाई अथवा जुन सिधा सम्बन्ध गरिराखेको छ दक्षिण एसियाका नेपाल सहितका देशहरूसँग त्यसलाई उसले एक ढङ्गबाट स्वीकार गरेको जस्तो देखिन्छ. त्यो किन त भन्दाखेरि एउटा चाहिँ त्यो अमेरिकासँगको उसको सहकार्यको दायरा विस्तार भएर हो जस्तो लाग्छ. उनीहरूको बिचमा स्ट्रेटेजिक कन्भर्जेन्स विकास हुँदै गएर हो. दोस्रो चाहिँ मलाई के लाग्छ भनेदेखि चिनको नेपालको प्रभाव मात्रै होइन, चिन आज कहाँ छैन, जहाँ पनि छ. संसारको जुन कुनै कुनामा पनि चिन छ र चिनको प्रभाव पुगिसकेको छ. त्यस हिसाबले अहिले अमेरिकाले त एक्लै चिनको उदय र यसको प्रभावलाई रोक्न सकिराखेको छैन र आफ्ना साझेदारसहित यसको प्रतिवाद गर्नुपर्छ, यसको प्रतिरोध गर्नुपर्छ भन्ने जुन रणनीति अगाडि सारेको छ भने पछाडि चिनभन्दा कमजोर अर्थतन्त्र रहेको, चिनभन्दा आकारका हिसाबले कमजोर अर्थतन्त्र भन्न खोजेको, सैन्य क्षमताका हिसाबले पनि ऊ अलिकति तल नै छ. त्यो हिसाबले अहिले दक्षिण एसियामा नेपालसहितका मुलुकहरूमा अमेरिकाको संलग्नतालाई चाहिँ एक हिसाबले त्यो सामर्थ्य र त्यो प्रभाव विस्तार गर्न सक्ने जुन क्षमता खुम्चको कारणले गर्दाखेरि र
अमेरिका चीनले लिएको नीति सरी भारतले लिएको नीति पनि किनकि पछिल्लो समय भारतको नीति आफ्ना छिमेकमा केन्द्रित हुने भन्दा पनि भारतलाई एउटा शक्ति राष्ट्रको रूपमा उभ्याउने विश्व रङ्गमञ्चमा जुन उद्देश्यका साथ भारतको अहिलेको विदेश नीति अगाडि बढिराखेको छ त्यस हिसाबले पनि मन लाग्छ भारतको नेपालमा एउटा प्रकारको नेपालसँगको इन्गेजमेन्ट चाहिँ दुईवटा अन्य शक्ति राष्ट्रको भन्दा चाहिँ कमजोर भएको जस्तो मैले देख्छु अन्तर्राष्ट्रिय सम्बन्ध विदेश नीति राख्ने सम्बन्ध राख्ने हाम्रो अन्य मुलुकहरूसँग राख्ने सम्बन्धमा चाहिँ फरकपना देखिएको हो नीति चाहिँ मन लाग्छ आजका दिनसम्म सबै जसो राजनीतिक पार्टीहरूमा के बुझाइ छ अहिले यही बिचमा पनि देखियो नि त एसपिपीको यो बहसको क्रममा पनि के कुरा मुखर भयो भनेदेखि हामी हाम्रो निकटतम छिमेकीहरूको सम्बन्धलाई चाहिँ प्राथमिकता राखेर त्यसपछि मात्रै अन्य शक्ति राष्ट्रहरूसँगको सम्बन्धलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने एक प्रकारको मतक्यता देखिन्छ त्यसले गर्दाखेरि नीतिमा धेरै ठुलो भिन्नता देखिन्न तर देश विशेष मुलुक विशेषसँग सम्बन्ध राख्ने कुरामा चाहिँ त्यो प्राथमिकताकरणमा चाहिँ केही हदसम्म फरक देखिन्छ जस्तो देखिएको जस्तो लाग्यो किनकि तपाईँले नै यहाँ होइन एउटा प्रसङ्गमा उल्लेख गरिसक्नुभयो अहिले एउटा अब प्रश्न भन्दाखेरि कम्युनिस्ट वामपन्थ सरकारमा भएको बेलामा चिनसँग अलि बढी निकट सम्बन्ध रहने होइन अथवा अन्य पार्टीहरू कङ्ग्रेस अथवा कङ्ग्रेसको नेतृत्वमा रहेको बेलामा चाहिँ भारत अमेरिकासँग अलि बढी निकट रहने जुन खालको चाहिँ एउटा स्थिति छ मलाई लाग्छ यो चाहिँ अहिलेको मात्रै होइन यो चाहिँ पहिलेदेखि नै यस्तो खालको हुँदै आइराखेको छ जसरी हाम्रो बिचमा एउटा नीतिगत समानता छ त्यो नीतिगत समानता अनुरूप नै हाम्रो सम्बन्धहरूलाई पनि त्यसरी नै परिभाषित र व्यवहार गर्न सकियो भनेदेखि मलाई लाग्छ हामीले जुन प्रकारको छलफल अहिले गरिराखेका छौँ अन्तर्राष्ट्रिय सम्बन्धमा हाम्रो अलिकति प्राथमिकताहरू चाहिँ बदलिने होइन देशहरूसँगको प्राथमिकता चाहिँ बदलिने जुन खालको समस्या छ त्यो समस्यालाई चाहिँ हामीले हल गर्न सक्छौँ र एउटा साझा पराष्ट्र नीति र त्यो साझा पराष्ट्र नीतिका आधारमा अगाडि बढ्ने खालको स्थिति रहन्छ जस्तो लाग्छ विगतमा त त्यो नीति अलिकति छरपष्ट र थियो मलाई लाग्छ गएको एक वर्ष अगाडि प्रधानमन्त्री केपी ओलीको नेतृत्वको बेलामा पराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुभएको बेलामा ती भएका सबै नेपालका नीतिहरू पराष्ट्रसँग सम्बन्धित अन्तर्राष्ट्रियसँग सम्बन्धसँग सम्बन्धित नीतिलाई एकीकृत गरेर जुन एउटा पराष्ट्र नीति सार्वजनिक भएको छ त्यो पराष्ट्र नीतिमा त्यसलाई आधार मानेर मलाई लाग्छ अहिले पनि अब त्यति बेला केही थोरै आलोचना भएको थियो सबै राजनीतिक पार्टीहरूसँग सबै निकायहरूसँग छलफल नगरिकन अलि हतारमा त्यो पराष्ट्र नीति बाहिर ल्याएको हो कि भन्ने जुन आलोचना भएको थियो त्यो आलोचनालाई पनि मध्यनजर गरेर मलाई लाग्छ नेपालले एउटा एकीकृत खालको पराष्ट्र नीति सार्वजनिक गरेर त्यो नीतिका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध राख्ने हो भनेदेखि यो समस्यालाई हल गर्न सकिन्छ अब हामीले त प्राप्त भएका सूचना र ऐतिहासिक दस्तावेजहरू र विभिन्न स्कलरली लेखिएका आलेखहरूबाट विश्लेषण गरेर भन्ने हो होइन मसँग त्यस्तो ठ्याक्कै सूचना छैन होइन तर म के चाहिँ भन्न सक्छु भनेदेखि मेरो अध्ययन अन्तर्राष्ट्रिय सम्बन्ध विदेश नीति पराष्ट्र सम्बन्ध सुरक्षा मामिला पनि भू राजनीति भएको कारणले गर्दाखेरि अहिलेको विश्व शक्ति राष्ट्रहरूको बिचको प्रतिस्पर्धा उनीहरूको बिचको त्यो प्रतिस्पर्धा चाहिँ केही हदसम्म त्यो कन्भर्टेसनमा जान सक्छ कि भन्ने जुन आशंका साथ विश्वव्यापी रूप में जो अलग नया विश्व शीत युद्ध को रूप में परिभाषित करने प्रशस्त विश्वभरी नो प्रकार को अः
रसिया र युक्रेनको बीचमा नै युद्ध चलिराखेको छ त्यस हिसाबले हेर्दाखेरि चाहिँ म चाहिँ के अनुमान र के एउटा भन्न सक्छु भनेदेखि यो यस्ता प्रकारका शक्ति राष्ट्रहरूबाट मैले कुनै एउटा पनि भनिनँ जुन कुनै शक्ति राष्ट्रहरूबाट पनि आफ्नो रणनैतिक उद्देश्य हासिल गर्नको लागि यस्तो प्रकारका कार्यक्रमहरू रणनीति नीतिको प्रस्ताव चाहिँ नेपाललाई आउन सक्ने सम्भावना चाहिँ देखिन्छ भविष्यमा पनि के अहिले नै मन लाग्छ केही छलफलमा छन् जस्तो लाग्छ मलाई होइन मैले अहिले ठ्याक्कै त्यसलाई नाम लिएर भनिनँ किनकि म त्यो कुरामा मसँग थोरै मात्र सूचना छ त्यसको आधारमा भन् अहिले नै निष्कर्षमा पुग्नुभन्दा म के चाहिँ भन्न सकिन्छ भनेदेखि अमेरिका भारत चीन जस्ता शक्ति राष्ट्रहरू नेपाललाई आफ्नो प्रभावमा पार्नको लागि आफ्नो शिविरमा राख्नको लागि किनकि अहिले जुन प्रकारको नयाँ शीतयुद्धको जुन झलक देखिराखेको छ आफ्नो शिविरमा तान्नको लागि आफ्नो रणनीतिमा समावेश गराउनको लागि चाहिँ विभिन्न प्रकारका यो नभए त्यो नभए त्यो भनेर विभिन्न रणनीतिका साथ विभिन्न प्रपोजलका साथ नेपाललाई आफ्नो रणनीतिमा सामेल गराउनको लागि प्रयत्न जारी राख्छन् जस्तो लाग्छ अमेरिकाको पनि यो जुन प्रकारको संलग्नता देखिन्छ यो संलग्नता अझ बढेर अझ विस्तार भएर नेपालसँग अहिले अब एक हिसाबले हेर्ने हो भनेदेखि एसपिपीमा त जुन प्रकारको एउटा राष्ट्रिय सहमति बनेको छ अहिले यस्तो परिस्थितिमा नेपालले अमेरिकासँग नियमित सैन्य सहकारी बाहेक थप सैन्य सहकारी चाहिँ गर्नु हुँदैन भन्ने जुन राष्ट्रिय सहमति बनेको छ त्यसले गर्दाखेरि यो एसपिपी त अगाडि नबढ्ला तर मन लाग्छ अर्को कुनै चरित्रमा अर्को कुनै फ्रेमवर्कमा अर्को कुनै प्रपोजलमा चाहिँ अमेरिकाले फेरि पनि नेपाललाई आफ्नो रणनीतिभित्र सामेल गराउनको लागि चाहिँ प्रयत्न चाहिँ जारी राख्छ सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम